कोठा भयो कि एक कोठा भयो म भ्याइहाल्छु नि, टेन्सन नगर्नु नि। Okay.
एकदममा कति केजी भने Thank you.
ब्लग बनाएर युट्युबमा हाल्ने हो एउटा. गाउँघरमा यस्तो चल्छ त बनाउनु पर्यो नि त होइन. हेलो दिक्षा दिक्षा बढिया छ बढिया छ. कस्तो छ बोकाई बोकाई कस्तो छ बोकाई बोकाई कस्तो बोकाईले के भन्छ आजको बोकाईले यो खालको बोकाईले के भन्छ. के छ केटा हाली चाली माल ल ठिक छ ल यो बेल्छु के छ साह्रै भएर बसियो गलियो पिनास बल्टियो साथीहरूको भन्दा चाहिँ धेरै काम गर्दैछु नि फेरि. I don't know.